दर्शक नि इटेरी हत्याकाण्ड बारे नयाँ रहस्य बाहिरिएको छ। एकपटिको कान र एकपटिको सुन चाहिँ हि छ अरे भनेर पुलिसले हरले चाहिँ यहाँ नटेक्नु है नसुन्नु। पुलिस गर्छ रातै थियो मबिले काटेर निस्के। हाम्रो सारा गयो सबै मारदियो के सारै बिजोक लाग्यो सारै दुःख लाग्यो। बुहारीलाई यसो गरेर काट्दा च्याप उसले देब्रे हात काटेको छ नि। देब्रे हातले यसरी खुकुरी समातिसम समातेर लड्दा लड्दा त्यो उसले हाने आएर अनि बुझेर त्यो प्रकाश भाइले गर्दा गर्दै मैले पनि खुकुरी यस्तरी समाता छ यता कता कता घुमायो घुमायो कपाल। पहिले झगडा गरेको होइन अरे कहिल्यै सानोमै आमा मरेर यहीँ मेरो जेठानी हो जेठानीले खानापिना खुवाउँदै पियाउँदै माया गर्दै हुर्काएको छ। जहाँ चाहिँ मृतकको बुहारी यानि कि मृतकको घाइते बुहारी र आफन्तले यस्तो रहस्य खुलाएका छन्। त्यसले आफै पनि भन्थ्यो तिमीले त बुढो पनि कमाउने बुढी पनि कमाउने यहाँ त्यहाँ भन्थ्यो त्यसले आफै पनि भन्थ्यो। जहाँ चाहिँ स्थानीय युवाले मृतकको बुहारीलाई भने बचाउन सफल भएका छन्। यदि उहाँ भाग्नु भएको थिएन त्यहीँ हुनुहुन्थ्यो भने उहाँको पनि त्यही ठाउँमा अब घटना हुन सक्थ्यो। उहाँ भाग्दाखेरि चाहिँ सायद यतैतिर कता अल्लेर आत्तिँदा लड्नुभयो लडेको ठाउँमा आएर उसले प्रहार गर्दै गर्दा तपाईँ भएको भए त बचाउन सकिँदैन थियो। तपाईँलाई थाहा पनि हुने थिएन होला नि हतपत होइन भन्नु त थाहा पाएन धन्न यहाँ आएर लड्दाखेरि चाहिँ तपाईँ आइपुग्नु भयो उहाँको ज्यान चाहिँ बच्यो। मलाई त मार्छ होला यसले साह्रै रिसिभी पो गर्छ त भनेर डरले झगडा नगरौँ मान्छे बटुलौँ भन्दा पनि कसरी बटुलौँ भन्छन् अरे अनि किन त बटुलौँ गरौँ भन्दा नराम्रो हुन्छ फुल पनि काटिदियो हातमा खुकुरी लिएर घुम्छ यसले रिस डाई गर्छ मैले त आफूले छोरासम्म स्याहारेको माया गर्छु तानी यसले किन यसो गर्छ भनेर पिर गरेर उहाँले कुरा गर्नुभएको रहेछ। भर्खर अहिले बहिनीले सुनाउँदैछन् हामी त तरर बस्छौँ अनि त्यसो भएछ र त्यो उहाँले चाहिँ डराएर अस्तिदेखि मन कुटु कुटु खुवाएर बस्नु भएको रहेछ फुल पनि फाँड्यो अरे यिनीहरूले हातमा खुकुरी लिएर घुम्थ्यो अरे छोरा पनि कमाउने बुहारी पनि कमाउने यिनीहरूको छोरी पनि कमाउने यिनीहरूलाई चाहिँ भ्रष्टै गर्नुपर्छ भन्थ्यो अरे मनमनमै त्यसले त्यस्तो दागा धरि बस्दो रहेछ। रोगी चाहिँ मिर्गी रोगी थियो अरे अरू केही थिएन छोरी छ अरे त्यो मान्छेको एउटा बुढी पनि छ अनि त्यहाँबाट बाहिर गएर आएको पनि भनेपछि साह्रै त्यस्तो पग्ला त होइन मान्छे त यो मान्छे चाहिँ कस्तो खालको भित्रभित्रै त्यसलाई डाड गर्ने रहेछ के डाडे डाडे भएर दुदाउ छोपी हिँड्नु रहेछ त्यति बेला हिजो गुन्यु चोलो छेउमा छिमेकीमा रहेछ सबैजना उहाँ अनि एउटा आमा मात्रै बिचरा घुत्रुक यहाँ त्यो मल सोर्ने के गर्ने उहाँको के सुरले काम गरेको बेला पाएर झुक्याएर भित्रै पसे थोरै खुकुरी लिएर गट्टट अहिले त्यो मान्छे कहाँ छ अहिले पक्रेर लग्यो होला नि होइन हिजो पक्रेछन् अनि एउटा भाइले पो बचाएछ त बुहारी त त्यसरी उसलाई यता खुकुरी लिएको देखेर बुहारी पनि निक्लेर आमा छुट्याउनु आउँदा त हातमा तरर रगत खुकुरी चाउँदै आएर झ्यापै खेदेछ खेद्दा नि लड्नु अरे बिचरा बुहारी भाग्नु सकेनछ टाउकोमा समातेर यसरी काट्ने बुहारीलाई यसो गरेर काट्दा च्याप उसले देब्रे हात काटेको छ नि देब्रे हातले यसरी खुकुरी समातिसम समातेर लड्दा लड्दा त्यो उसले हानेको यो पछाडिपट्टिले हानेको है यता चाहिँ डुङ्की डुङ हानेर धार भेट्यो भए त छिन्दैन थियो त धार समातिछन् अनि त्यति बेला एउटा भाइ कुन चाहिँ भाइ आएर बचाएछन् त्यो उसलाई उसलाई पनि झम्टिन्छ अरे भनेपछि हिजो झन् एउटा घटना होइन दुईवटा घटना हुने पो त मार्ने पो त त्यो भाइ आएछ र कताबाट त्यो बाँचेर अनि पछाडिबाट मेरो बुहारीको पछाडिबाट झ्याङ्की झ्याङ पारेर हात टकटक्याएर बुहारीले समातेको हात धार समातेको छ अनि उसको हातबाट खुकुरी खुस्केपछि मात्रै बाँधेर राखेछन् क्या त्यसलाई अनि त्यसले रक्सीहरू खाएको थियो कि के खै के गरेको थियो त्यो त भगवान् जाने हामीलाई के थाहा बाबु हेर न यस्तो अवस्था पारियो दुःखद है अब जसलाई छोरा जस्तो मान्छे अनि जाति जाति मेरो जेठानीले अहिलेसम्म कसैलाई नराम्रो भने छैन छर छिमेकी सबै छन् यहाँ कसैले नराम्रो कुरा गरेनन् हामी त पर बस्थ्यौँ अहिले हामी पनि शङ्का लाग्यौँ बा कोही झगडा भएर यस्तो भयो त भन्दा होइन सबै ठिक छ राम्रो छ यस्तो कहिले गरेको छैन यो आमाले खाएर जाऊ चिया खाऊ भन्ने कहिले नराम्रो कुरा नगरेको भन्छन् अब विषयमा त्यो मान्छेलाई मन दुखेछ त्यसरी काट्नु पर्छ कमाउने चाहिँ पिर गर्थ्यो अरे हौ बुहारी पनि केमा काम गर्थिन्
अनि अब छोरो चाहिँ बिचारा डान्सको मास्टर बनेर यताउता गर्थ्यो जाति छ छोरो पनि त्यस्तो नराम्रो कसैलाई गर्दैन त कस्तो कमायो भन्दैमा अनि त्यति नै अरे खै मैले यति नै सुने प्रभु मैले अरू सुनेको छुइनँ नराम्रो त परिवारमा हाम्रो कहिले भएकै छैन भन्छन् छर छिमेकीले भनिरहेको छ यो कुराहरू अब एउटाले भनेको कुरा होइन कहिले झगडा नपरेको रहेछ कहिले पनि झगडै नगरेको तर खुकुरी लिएर त्यसरी घुम्दा डर चाहिँ मनमा रहेछ मेरो मर्ने जेठानीलाई मान्छे राखेर कुरा गरौँ भन्दा नराम्रो हुन्छ भनेर उहाँले मान्नु भएको गाली गर्ने खालको पनि छैन आँट नभएको हामी जति बोल्नु सक्नुहुन्न त्यो फेरि कसरी चाहिँ अनि उसले काट्यो त भएको कहिले झै झगडा गर्ने खालको त खै हामीलाई थाहा छैन उमेरमा थियो होला अहिले त बुढो हुँदै आएको मान्छे त्यस्तो बोल्ने खालको त हामीलाई थाहा छैन होइन अस्ति उसले देखेको चाहिँ खुकुरी लिएर फुलहरू फाँड्यो अरे रिसले रिसले फुल फाँड्दै यसै गरी यिनीहरूलाई चाहिँ काटेर तलाउनु पर्छ सबै कमाउने खाने भन्दै एक्लै भुतभुत गरेर हिँडेको सुनेर डर आउनु भएछ क्या उनीहरू झगडा गरेको होइन अरे यति नै सुन्यौँ हामीले अब हामी पनि टाढो बस्ने मान्छे के गर्नु अब यस्तो घटना चाहिँ नघटोस् यस अपराधीलाई चाहिँ राम्रो सजाय चाहिँ यो छोडियो भने भोलि अर्कोलाई मार्दैन मेरो जेठानी मार्नेले अर्को मार्छ मार्दैन त मान्छे मार्नु भनेको सानो कुरो हो एउटा बच्चा के अरे कुखुराको चल्ला मार्नु त मान्छेलाई डर हुन्छ प्राणी हो नि त छिमेकीले छिमेकीको रक्षा गर्नु कि मार्नु त यो चाहिँ एकदमै सजाय कडा भन्दा कडा यिनीहरूलाई सजाय चाहिँ हुनुपर्छ जन्म कैद अब मार्नु भनेर फाँसीको चलन छैन नेपालमा सबैले प्राणीको प्राणीले माया गर्नुपर्छ प्राणीमाथि प्राणीले माया गर्नुपर्छ यति नै मेरो भनाइ हामीलाई त यस्तो दुःखद घटना यस्तो आइरहेको घटना सुनेर हिजो विवाह लाग्थ्यो भने आफ्नै घरमा यस्तो घट्यो र खप्नु पर्दा हामीलाई धेरै दुःखी म कान्छाको बुहारी हो जेठाको बुहारी हो यहाँ मेरो बुढो पनि छैन हामी बहुत दुःखी छौँ धेरै दुःखी छौँ खप्नु गाह्रो भइरहेको छ छोरीहरूको छेउमा रुनु कराउनु पनि भएको छैन हामीलाई हाम्रो सार गयो सबै मारिदियो के साह्रै बिजोक लाग्यो साह्रै दुःख लाग्यो उपचार गरेर भर्खर पथरिया भएको मान्छे उपचार गरेर बाँचेर आउनुभएको मेरो जेठानी त्यति बेलै मऱ्यो भए पनि त हामीलाई बरु सहनु सक्नुहुन्थ्यो होला नि यसरी मान्छेले चर्लप्पै मारेर खप्नु हामी बाँचिन्छ यो ढर्कनले हामी पनि धेरै बाँच्नु गए सबैलाई ठुलो चोट पऱ्यो यस्तो संसारलाई कसैलाई नपरोस् कसैले सहनु गाह्रो शिक्षा आमा भगवान्ले तपाईँलाई तपाईँको परिवारलाई सहने शक्ति क्षमता दिउन् होइन यो घटना हामीले जस्ताको तस्तै सम्प्रेषण गरेका छौँ र दोषीलाई कडाभन्दा कडा कारवाही होस् कारवाही चाहिँ हुनुपर्छ यस्तो घटना कसैमा नघटोस् के बाँच्नु पाओस् प्राणीले बाँच्नु पाउने अधिकार लिएर आएको छौँ हामी आफ्नो कालले मर्न पाउन प्रभु के भएको छ कसलाई किन यस्तो साह्रो भएर मार्नु काट्नु खुकुरी कि के प्रहार गरेछ खुकुरी यति लामो ठुलो खुकुरी अरे ऊ पल्लो आफ्नो घरमा खोजेछ नभेटेर अर्को घरमा गएर लात्ताले हानेर झिकेर अनि खुकुरीले पो काटेको छ चम्की छ मुला कतिचोटि काटेको रहेछ आमा कति काट्यो काट्नु नि भन्दै थियो तर त्यो भाइले तिन चारचोटि एकपट्टिको कानै छैन भन्छ एकपट्टिको सुनै छैन ठिक छ आमा तपाईँसँग आउँछु हामी अहिले पनि काटेको रहेछ कान पनि एकपट्टिको कानै छैन अरे खोज्नु भन्दैछ त यतै खसिरहेछ यतै कान कान हिँडै कतै खसेछ कि के भन्दैछ अब एकचोटि हेरौँ न त कतै खसेको छ कि आमा घटना कहाँनिर भएको त्यो पनि खोपेको रहेछ त्यहाँ अलिकति देखाइदिनु त कान पनि यतै छन् कि बा खोजिदिनु न एकपट्टि सुन पनि छ अरे कानमा हराएको कानैसँग हरायो भनेर नानीहरूको बिहालमा भइरहेछ छोरीहरू घरमा थियो कोही थिएन छोरीहरू घरमा आमा भनेपछि ठ्याक्कै कान पनि त्यो काट्नेले कानैसँग सुन काट्यो त्यति गरेर नि तेरो साईले छोरी कहाँ छ निकाल म यसलाई पनि गरिदिने
फोनको भल छ त भूत ल्याएर यहाँ हेर्नु न कपा बन्चरो पनि परेछ त यहाँ हामी त यहाँ थिएनौँ ढिलो थपायौँ 4 बजीतिर थपायौँ अनि 4 बजी आएको म त मलाई त थाहै भएन कति बेला थाहा पाउनु भयो यो घटनाको विषयमा मैले त 4 बजे थपाएको माथि लसुन गोड्न गएको थिएँ मलाई थाहा थिएन अनि लसुन गोड्दै थिएँ अनि मेरो नानी गएर अनि मम्मी मम्मी फुपूलाई त काटो अरे आउनु भनेर अनि अब काट्न त काटो बा मरिहाल्नु भएको छैन होला भन्ने भयो क्या आउँदाखेरि त क्याम्प पुर्याइ होरी मरिसक्नु भएको रहेछ अब त्यो त्यो काटेको जुन फोटो हेर्दा त हामीलाई देखि सही भएन होइन तपाईँले देख्नुभयो कि भने मैले पनि देखिनँ यहाँ यस्तो ख्याप्पै बनाएको छ अरे अनि यस्तोमा यो निल्ने घाँटी चाहिँ के नसो चाहिँ छिनाएको छ अरे उठाउँदाखेरि नै टाउको लथ्राङ लुत्रुङ थियो अरे दर्शक पनि यतिखेर हामी यो जुन घटनास्थलमा आएका छौँ जहाँ चाहिँ यहाँदेखि चाहिँ आमालाई मारिसके पछाडि जब बुहारी छुट्याउन आउँदाखेरि बुहारीलाई पनि मार्छु भनिसके पछाडि यहाँ कुद्ने क्रममा चाहिँ यहाँनिर अगाडि गएर चाहिँ जब बुहारी लडिसकेपछि स्थानीय एकजना युवकले चाहिँ उहाँलाई बचाउन सफल हुनुभएको थियो यही घर उतापट्टि भव्य पूजा रहेछ त्यो ठाउँमा पूजामा मान्छेहरू सबै भेला भइरहेको बेलामा चाहिँ यतापट्टि अकस्मत रूपमा चाहिँ यहाँ जुन घटना यही ठाउँमा यो खोलमामा यो घटना भएको यहाँनिर चाहिँ गोबर सोरिरहेको अवस्थामा यहाँ चाहिँ आएर पछाडिबाट धारिलो हतियार प्रयोग गरी चाहिँ जुन घटना घटाए र तत्पश्चात यो जुन घरबाट चाहिँ बुहारी के भएछ भनेर आउने क्रममा चाहिँ यहाँ अकस्मत फेरि बुहारीले छुट्याउने बेलामा जब उसलाई पनि हानिसके पछाडि जब भाग्दै भाग्दै गर्दाखेरि जुन यो ठाउँमा चाहिँ बचाउन सफल भएका थिए दर्शक जुन घटना घटाउने व्यक्तिको घर चाहिँ यही हो भने यतापट्टि जुन आमालाई चाहिँ जुन धारिलो हतियार प्रयोग गरी जुन उनले चाहिँ हत्या गरे जुन उहाँको आमा सानैमा बितेको कारणले गर्दाखेरि यतापट्टि चाहिँ उहाँलाई चाहिँ उहाँलाई चाहिँ आमाको एउटा दर्जा दिएर चाहिँ जुन छोराको दर्जा दिएर चाहिँ हुर्काएको भन्ने कुरा छ दर्शक पनि एकदमै दुःखद घटना सक्दो सेयर गर्नुहोला तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला किनभने यहाँनिर मानसिक सन्तुलन ठिक थिएन बिरामी थियो भन्ने कुरा पनि आइरहेको छ अब के कसो हुन्छ अनुसन्धानले नै बताउनेछ होइन सर यो पुलिसहरूलाई नचलाउनु भनेको छ यहाँ एउटा कान चाहिँ हिँड छ अरे कान र सुन सुनसँग है कान हिँड छ एउटा कान चाहिँ हिँड झरेको छ अरे भनेर यहाँ कान हिँड छ सुन सुनसँगै कान हिँड छ अरे भन्ने भएर पुलिसले यहाँ नटेक्नु भनेर भनेकोले गर्दा हामीले त्यहाँ टेक्नु नसकेको कारण चाहिँ त्यो हो भेटेको छैन हजुर एकपट्टिको कान र एकपट्टिको सुन चाहिँ हिँड छ अरे भनेर पुलिसहरूले चाहिँ यहाँ नटेक्नु है नछुनु भनेकोले गर्दाखेरि यहाँ कसैलाई पनि हामीले छुन नदिएको यहाँ टेक्नु नदिएको अहिले तपाईँहरू आएर मात्रै हो यहाँ हामी परपरैबाट मात्रै हेरेको यहाँ हजुर दर्शक पनि यहाँनिर चाहिँ अझै पनि यो कान पुलिसहरू रातभरि दुईजना चाहिँ बसेको होइन यहीँ बसेको हो हजुर ए हो रहेछ त्यही त